दर्शकवृन्द नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र यो समय हो बिजनेस प्लस विशेष संवादको। बिजनेस प्लस विशेष संवादमा हामी यहाँकै प्रत्यक्ष चासो रहेका विषयहरूलाई उठान गर्ने गर्छौं र के भइरहेको छ त, कस्तो छ अवस्था, हामी भित्रसम्म खोतेल्ने प्रयत्न पनि गर्छौं। र यति बेला हामी आजको विषयमा रहेका छौं र आज हामी कुरा गर्दैछौं नेपालको पर्यटन क्षेत्रमा कोरोनाले पारेको प्रभावको बारेमा। चैत्र 11 गतेदेखि सरकारले लकडाउन गरे यता नेपालको पर्यटन क्षेत्र ठप्प जस्तै छ। आखिर के भइरहेको छ त, पर्यटन बोर्ड यति बेला के गरिरहेको छ, हामी कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानी गर्नका लागि यहाँ उपस्थित हुनुहुन्छ नेपाल पर्यटन बोर्डका निर्देशक मणि लामिछाने। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद हजुर, नमस्कार। कोरोनाको असरले पर्यटन क्षेत्रलाई निकै ठुलो प्रभाव पार्यो। यहाँहरू चाहिँ यति बेला के गरिराख्नु भएको छ? अब कोरोनाले तपाईँको असर पर्यटन सबै क्षेत्रमा पारे जस्तै पर्यटन पनि अछुतो रहने कुरा भयो होइन। फेरि पर्यटन भने कस्तो रहेछ भन्दाखेरिमा यो जेको पनि असर हुँदा, चाहे भूकम्प होस्, चाहे बाढी पहिरो लागोस्, अथवा चाहे यस्तो खालको महामारी निक्लोस्, सबभन्दा फर्स्टमा अफेक्ट पर्ने अथवा असर पर्ने क्षेत्र यो। र सबै चिज समाधान भइसके पछाडि नर्मल हुँदाखेरिमा पनि अलिकति ढिला पुनर्स्थापित हुने चिज पनि यो भावनाले विशेष गरिकन अन्य क्षेत्रभन्दा यो क्षेत्र चाहिँ अलिकति बढी हार्ड हिट भन्छौँ हामीले भएको अवस्था छ। त्यो भावनाले अब हामी चाहिँ राष्ट्रिय पर्यटन संस्था भएको हुनाले हाम्रो अन्य बेलाको भन्दा अलिकति बढी विशेष योजना त तय गर्नु पक्कै पनि केही योजना त होला नि त। अब हजुर, भावी दिनमा कसरी जाने, अब पर्यटन क्षेत्र त ध्वस्तै छ, यहाँले देखेकै कुरा हो होइन। अब होटल व्यवसायदेखि लिएर अनेकन यावत 10 लाखभन्दा बढी बेरोजगार भइरहेका छन् यति बेला। त्यसको लागि कुनै रोड म्याप बनेको छ? यस्तो छ। अब यहाँ यो सबै कुरा गर्नुभन्दा अगाडि चाहिँ नि यो बिचमा जस्तै मार्च 22बाट चाहिँ तपाईँको नेपाल चाहिँ सटडाउन भयो होइन। त्यो पछाडि चाहिँ हामीले पहिलो 3 महिना, अब अहिले अलमोस्ट भनौँ न 3 महिना के 6 महिना जति हुन थालिसकेको छ। यो 6 महिनाको बिचमा चाहिँ हामीले पर्यटन क्षेत्रमा एउटा विभिन्न खालका कामहरू गरिरहेका छौँ। र लकडाउनको अवस्थामा चाहिँ धेरै मान्छेहरू घर बस्दाखेरिमा पनि नेपाल पर्यटन बोर्डका कर्मचारीहरू चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म बसेर विभिन्न खालका योजनाहरू बनाउने, कसरी यसलाई पुनर्स्थापित गर्न सकिन्छ भन्ने खालको काममा लागेका थियौँ। सुरुको 3 महिना चाहिँ हामीले पर्यटन उद्योगलाई कसरी चाहिँ तपाईँको सर्भाइभ गर्ने भनेपछि सर्भाइभल स्टेजहरू के हुनसक्छ भनेर हामीले त्यसमा एकदम बढी फोकस गऱ्यौँ र त्यसको लागि विभिन्न कामहरू गरेका छौँ। र अहिले पछिल्लो 3 जस्तो काम चाहिँ के भए? हजुर, जस्तो विभिन्न काम त भयो, तर काम चाहिँ ठ्याक्कै होइन। पर्यटनको मैले खालि यसलाई सेग्रिगेट गरेर भनिदिनु खोजेँ सो द्याट तपाईँलाई अहिले पछिलाई पनि मलाई पनि सजिलो होस् भनिकन सुरुमा हामीले फर्स्ट फेजमा सर्भाइभलको कामहरू गऱ्यौँ, निकै गरेका छौँ। त्यो म अहिले बिस्तारै भनिहाल्छु। र त्यसपछि अहिले पछिल्लो समयमा हामी रिभाइभलको स्टेजमा हामी कामहरू गरिरहेछौँ। अब सर्भाइभलको काम गर्दाखेरिमा चाहिँ मार्च 22बाट जुन भयो नि तपाईँको लकडाउन सुरु भए पछाडि पर्यटन त आएन। हेर्नुहोस्, आउने कुरो पनि भन्यो, एयरपोर्ट क्लोज, हाम्रो बोर्डरहरू क्लोज होइन। भनेपछि नेपालको पर्यटन आउने भने मुख्य 2टा ठाउँ नै हो होइन। हाम्रो ल्यान्ड र तपाईँको एयरपोर्टबाट ल्यान्ड र एयरबाट होइन त। पछाडि अब दुवै क्षेत्र बन्द हुने बित्तिकै पर्यटक आगमन ठप्प भयो। अब हाम्रो आफ्नै पनि तपाईँको मुभमेन्ट नभएको हुनाले यहाँलाई त्यो मैले भन्नु नै परेन। भने पछाडि नेपालको सुरुमा चाहिँ के भयो भन्दाखेरिमा जस्तो अघि यहाँले एउटा सानो तथ्याङ्क पनि भन्नुभयो, नेपालमा चाहिँ कस्तो छ भने यो हाम्रो पर्यटनसँग लागेका उद्योगहरू तथा यसमा भएका जनशक्तिहरूमा ठ्याक्कै के कसो छ भन्ने खालको तथ्याङ्क अलिकति राम्रोसँग छैन। प्रत्येकहरूले त्यो तथ्याङ्क सङ्कलन गर्ने जिम्मेवारी त पर्यटन बोर्डकै होला नि। यसो छ। यसमा पनि के हो भने सुरुको 3 महिना चाहिँ जस्तै हामीले के गर्यौँ भन्दाखेरिमा खास एक्चुअल राज्यले अब हुन्छ नि पर्यटनमा लागेको कति म्यान पावरहरू रहेछन् डाइरेक्टली इन्भल्भ, त्यसरी कति खालको राज्यको व्यवसायहरूको कति लगानी भएको रहेछ भन्ने खालको कुरो चाहिँ नि आधिकारिक रूपमा भनौँ न विभिन्न ठाउँबाट विभिन्न खालको इन्फर्मेसन आए तापनि के रहेछ भनेर हामीले चाहिँ नि तपाईँको एउटा हामीले सर्वे गऱ्यौँ होइन। रिसर्च गर्दाखेरिमा के पत्ता लाग्यो भन्दाखेरिमा नेपालको पर्यटन उद्योगमा चाहिँ 1 खरब 35 अरब भन्दा बढीको लगानी भएको रहेछ भन्ने एउटा हाम्रो टेन्टेटिभ आँकडा आयो। पहिला हामीसँग त्यो तथ्याङ्क पनि थिएन होइन। त्यसले गर्दाखेरि पर्यटन बोर्डसम्म पर्यटन क्षेत्रमा भएको लगानीको तथ्याङ्क समेत थिएन अहिलेसम्म होइन। यस्तो छ, अब भए तापनि अपडेटेड छैन भनेर भनौँ। अहिले चाहिँ हामीले अपडेट गरौँ भनेपछि पर्यटन बोर्ड त साह्रै कमजोर अवस्था होइन। यसो छ त, खास के कारणले चाहिँ नि यति धेरै हुन्छ नि। अब यति ठुलो राज्यको संस्था, यति ठुलो अभिभार बोकेको संस्था, 10औं लाख मान्छेको रोजगारसँग प्रत्यक्ष चासो राख्ने संस्था, कति लगानी छ त्यति पनि थाहा छैन सर। यस्तो छ,
जीवन चाहिँ के छ कुरो भन्दाखेरिमा नेपाल पर्यटन बोर्डलाई सुरुमा खडा हुँदाखेरिमा चाहिँ यसलाई राज्यको छ नि राष्ट्रिय पर्यटन संस्था र यसले मुख्य यसको फोकस के थियो भन्दाखेरिमा ओरिएन्टेसन सुरुदेखि अस्ति कोभिडभन्दा अगाडिसम्म पनि हाम्रो एकदम र अहिले पनि छ अब अलिकति नर्मल हुने बित्तिकै यसलाई चाहिँ नेपाललाई उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा अन्तर्राष्ट्रिय रूपमा मार्केट गर्ने यसलाई बजारीकरण गर्ने प्रवर्धन गर्ने काम यसको त्यो भनेर यसले बढीभन्दा बढी फोकस चाहिँ तपाईँको नेपाललाई उत्कृष्ट गन्तव्यको रूपमा प्रचार प्रसार गर्ने भनेर नेपालको विभिन्न टुरिज्म प्रडक्टहरूलाई विभिन्न अन्तर्राष्ट्रिय बजारमा सोकेसिङ गर्ने कामहरू गर्यो अन्तर्राष्ट्रिय स्तरका तपाईँको मिडियाहरू अन्तर्राष्ट्रिय स्तरका टुर अपरेटरहरू ब्लगर्सहरू लिएर आएर नेपाल देखाउने नेपालको राम्रो राम्रो पक्षहरू देखाउने त्यो लगायतको मार्केटिङ गर्यो जसले गर्दाखेरि नेपालले अन्तर्राष्ट्रिय पर्यटन क्षेत्रमा धेरै अवार्डहरू पनि जितेको छ भनेपछि हाम्रो प्राइमरी फोकस त्यो थियो पछिल्लो समयमा चाहिँ के भएको छ भन्दाखेरिमा हामीले अलिक सानसानो रिसर्च गर्थ्यौँ अथवा हामीले चाहिँ त्यसबाहेक अन्य काम चाहिँ केमा फोकस थियो भने जस्तै कति पर्यटक आए र कति गए र राज्यमा कति चाहिँ तपाईँको पर्यटनबाट कति आम्दानी भयो त्यो दुईटा कुरामा बढी फोकस थियो हाम्रो त्यसले गर्दाखेरिमा अब चाहिँ किन भन्दा यो त पेन्डेमिक आयो खासै ध्यान दिँदैन नेपाल पर्यटन आन्तरिक कुरामा चाहिँ हामीले अब कम फोकस थियो भनौँ अन्तर्राष्ट्रिय प्रवर्धन नम्बर 1 हैन किन खडा नै त्यसको लागि भएको भनिन्छ अन्तर्राष्ट्रिय फोकसमा प्रमोसन गर्दै गर्दा पनि हजुर नेपालमा पर्यटकहरूको संख्या त उल्लेख्य रूपमा खासै वृद्धि भएको जस्तो त देखिँदैन त्यसको लागि तपाईँको पछिल्लो तपाईँले अवार्ड जिते भन्नुभयो अथवा अनेकन कुराहरू गर्नुभयो होइन अब त्यसमा त ती कुराहरूले त प्रभाव पारेर ल हाम्रो मुलुकमा चाहिँ नि अब पर्यटकहरू छ नि एकदम हत्ते बढे है यो कारणले भन्ने जस्तो अवस्था त कुनै वर्ष पनि आएको जस्तो हैन यसो छ यो तपाईँले अब हामीले हेर्यौँ भने 2016 पश्चातको कुरा गर्यो भने अगाडि पनि हाम्रो चाहिँ तपाईँको यो मार्केटिङको इम्प्याक्टहरू देखिएको छ 16 पछाडि हेर्नुभयो भने जस्तै 15 मा भुइँचालोको 16 मा आउँदाखेरि हाम्रो 40% बढेको छ त्यस पछाडि 25% का दरले बढाएको छ जबकि ग्लोबल ट्रेन्ड हेर्नुभयो भने तपाईँले 6 to 8% मात्रै बढाएको देखिन्छ अन्तर्राष्ट्रिय पर्यटनको क्षेत्रमा चाहिँ 6-8% बढ्ने नेपालमा चाहिँ 40% देखि लिएर 20-25% बढ्ने भने चाहिँ मलाई लाग्छ यसमा मैले धेरै भन्नु परेन भन्नु चाहिँ त्यसको इम्प्याक्ट देखिएको छ त्यसबाट सन्तुष्ट हुनुहुन्छ यहाँ जति नेपाल पर्यटक आइरहेका छन् हजुर त्योबाट सन्तुष्ट छ गर्नुपर्ने धेरै छ फेरि हामीले त अस्ति तपाईँ भिजिट नेपाल 2020 मनाउने भन्दाखेरिमा हामीले एउटा सर्टेन टार्गेट पनि राखेका थियौँ त्यसलाई कसरी पुरा गर्ने भने हाम्रो प्लानिङ पनि बनिरहेको थियो भने पछाडि आउनुपर्ने अझ धेरै आउँछ तर कस्तो भने हाम्रो काम चाहिँ नि हाम्रो कामको प्रभाव हुन्छ नि जस्तै अन्तर्राष्ट्रिय प्रवर्धनमा प्रभाव परेको छ कि छैन भनेर जुन भन्नुभएको थियो त्यसको प्रभाव मजासँग परेको छ र गर्न भनिहालेँ यो कहिले पनि कम्प्लिट हुने चिज होइन यो चाहिँ तपाईँको जहिले पनि नयाँ नयाँ आइडियाहरू निस्किरहेको हुन्छ नयाँ नयाँ इनोभेसन हुन्छ मान्छेको टेस्ट परिवर्तन भइरहेको हुन्छ नयाँ मार्केट खुलिरहेको हुन्छ होइन त्यो भन्नाले त्यसमा गर्नु पनि जहिले पनि हामी चाहिँ सिकिरहने हो जहिले पनि गरिरहनुपर्छ लागिरहनुपर्छ गर्दाखेरिमा हामीले कन्फिडेन्स चाहिँ के छ भन्दाखेरिमा जुन इन्टरनेसनल ग्रोथको एउटा स्ट्यान्डर्ड छ त्योभन्दा हाम्रो ग्रोथ माथि छ र त्यो हामी त्यो मेन्टेन गरेर लान सक्छौँ भने चाहिँ हामीलाई कन्फिडेन्स छ त्यही हिसाबले पनि हामीले अन्तर्राष्ट्रिय तपाईँको पर्यटन क्षेत्रहरूमा विभिन्न खालको पुरस्कारहरू जित्ने डेस्टिनेसनलाई चाहिँ तपाईँको डेस्टिनेसन अफ द इयर हुन्छ नि मस्ट भिजिट डेस्टिनेसन लगायतका अब अस्ति भर्खर यहाँले हेर्नु होला हाम्रो के अरे वान्डरलस्ट म्यागजिनले पनि अब यो पेन्डेमिक पछाडि कहाँ घुम्न जाने भन्दा नेपाल अब यो कोरोना प्रभावको कारणले गर्दाखेरि अब अन्तर्राष्ट्रिय बजारमा प्रमोसनको काम रोकिएको छ कि अब गर्ने तयारीमा छ त पर्यटन बोर्ड यसो छ अब अहिले अन्तर्राष्ट्रिय बजार चाहिँ हुन्छ जस्तै भनौँ न अब नेपालको पनि तपाईँलाई स्थिति थाहा छैन अहिले अब हामी अहिले होइन लकडाउन नभए पनि हाम्रो विभिन्न निषेधाज्ञा तपाईँ ठाउँ ठाउँमा त्यो भइरहेको अवस्था छ भनेपछि हामी आफ्नैको मुभमेन्ट राम्रो नभएको हुनाले अन्तर्राष्ट्रिय पर्यटन बजार अहिले शून्य प्रायः छ होइन अब कुनै देशहरूले चाहिँ पर्यटन खोल्न थाले त्यो भन्नाले त्यसको लागि फेरि हाम्रो रिभाइभल एउटा टास्क फोर्स बनाएर हामीले त्यसमा पनि कसरी हामी जाने किनभने हाम्रो चाहिँ स्ट्रेन्थ के छ भन्दाखेरिमा हामी अन्य भनौँ तपाईँको विश्वको अन्य गन्तव्यभन्दा पछि छैनौँ हामी कुनै न कुनै रूपमा उहाँहरूसँग सँगसँगै अथवा कतिपय चिजमा हामी अगाडि छौँ नभए कतिपय चिजमा चाहिँ हामी हातेमालो गरेर प्यारलल हिँडेका पनि छौँ होइन भनेपछि अन्तर्राष्ट्रिय पर्यटन बजारमा भइरहेका गतिविधिहरूतिर पनि हामी एकदम जानकार छौँ त्यसको लागि हाम्रो टिमले काम पनि सुरु गरिसकेको छ होइन भनेदेखिमा अब अहिले चाहिँ ठ्याक्कै ठप्प भएको हुनाले तपाईँको यसलाई कसरी त अब यो तपाईँको ढिलो चाँडो त खुल्छ भनेपछि ठुलो चाँडो खुल्दाखेरिमा चाहिँ के खालको रणनीति बनाएर अझ कसरी बजारमा जाने भन्ने खालको काममा हाम्रो 2-4 दिन अगाडिबाट हाम्रो एउटा नयाँ एउटा कमिटीहरू बनिकन हाम्रो कामहरू सुरु भइसकेको छ त्यही त त्यो कमिटी बनेको छ त्यो कमिटीले चाहिँ अब गर्छ के यसले चाहिँ अब कस्तो भने हाम्रो अन्तर्राष्ट्रिय पर्यटन बजार कुन खुले कुन कम्पिटिटिभ डेस्टिनेसन जस्तै अन्तर्राष्ट्रिय बजारमा जाँदाखेरिमा चाहिँ नेपाल पनि एउटा डेस्टिनेसन हो भनौँ न संसारको 200 भन्दा बढी देशहरू छन् भनेपछि 200 भन्दा बढी देशहरूमध्ये नेपाल पनि एउटा डेस्टिनेसन भएनाले एउटा टुरिस्टलाई अमेरिकन टुरिस्ट कहीँ आउनु पऱ्यो भनेमा उसलाई त चोइसेस छ नि त 200 चोइसेस छ त्यसमध्ये नेपालै किन जानुपर्छ भनेर भन्नु पऱ्यो भनेपछि हामीले बाँकी 179 देशसँग इभन अमेरिकासँगै कम्पिटिसन गर्नुपर्छ किनभने उसको टुरिस्टहरू त उसकै देशमा पनि घुम्न सक्छ पर्यटन बोर्डले चाहिँ यो
नेपाललाई आउनको लागि केमा बढी फोकस गर्ने गरेको छ? मुख्य रूपमा अब अहिले पछिल्लो समयमा यो पेन्डेमिक पछाडि चाहिँ नि के देखिन थालिरहेको छ भन्दाखेरिमा यो पर्यटकहरूको टेस्ट चेन्ज हुन थालिरहेको छ अहिले बिस्तारै बिस्तारै न्यू नर्मलमा चाहिँ। पहिला तपाईँको मास डेस्टिनेसन भनेर मान्छेहरू भिडभाड गरेर जाने हुन्थ्यो भन्दैमा अहिले छ नि फिजिकल डिस्टेन्सिङ सोसियल डिस्टेन्सिङ जुन कुरा आइरहेछ भने पछाडि त्यस्तो अहिले एकान्त ठाउँ अथवा एक हुन्छ नि लोनलिनेस फिल गर्ने खालको अथवा मोर नेचुरल ठाउँ कहाँ छ भन्दाखेरिमा नेपाल चाहिँ गिनीचुनी देशहरूमा आउँछ। भनेपछि अहिले हामीले बेच्ने यही नै हो। नेपाल चाहिँ तपाईँको अलिकति तपाईँको नेपालमा जाँदाखेरिमा तपाईँले धेरै मान्छे भेटाउँदैन होइन। तपाईँको जो ट्रेकिङ एरियाहरू प्योर छन् भर्जिन छन् अथवा चाहिँ लेस ट्राफिक छ त्यहाँ, त्यो गर्दाखेरिमा फेरि माउन्टेन्स भनेको माउन्टेनहरूलाई चाहिँ हिलिङ डेस्टिनेसन पनि भन्ने चलन छ होइन। भनेपछि त्यो हिसाबमा चाहिँ नेपाल उत्कृष्ट गन्तव्य हो है भन्ने छ। र त्यही कुरो अस्ति तपाईँको वान्डरलस त्यही त अब यो कोरोनाकै बिचमा पनि कोरोना सङ्क्रमणको बिचमा पनि जुन ती चासोका विषयहरू राख्ने विदेशीहरू छन्, जस्तो हाम्रो माउन्टेन छ, हाम्रो सुपर नेचुरल कुराहरू छन् होइन, हाम्रो नेचुरल ब्युटी छ, ती कुराहरूलाई कसरी आकर्षित गराउने भनेर चाहिँ ठ्याक्कै योजना के लैरहेको छ त अहिले विदेशमा प्रमोसन गर्नको लागि? अब अहिले यस्तो छ, अहिले चाहिँ सबै तपाईँको भर्चुअल प्लेटफर्महरू हामीले युज गर्छौँ होइन। अब मान्छे जान्न नसक्ने भावनाले इफेक्टिभ हुन्छ सर? इफेक्टिभ हुन्छ। यसो छ कति अहिले कस्तो छ भने यो पर्यटन बजारमा मार्केटिङ गर्दाखेरि के गर्नुपर्छ भन्दामा मान्छेहरूको दिमागमा चाहिँ राखिदिनुपर्ने हुन्छ क्या डेस्टिनेसन, बुझ्नु भएन? जस्तै तपाईँले त्यो नि गर्नु भएन भने म त नेपाली छैन भन्ने हुन्छ हेर्नु। त्यो त बजारमा त मैले हेरेँ नि, यो 200 भन्दा बढी देश हामीले कम्पिटिसन गर्नुपर्छ। अन्तर्राष्ट्रिय बजारमा नेपालको भर्चुअल कुराले कतिको चाहिँ मान्छेले इन्ट्रेस्ट राख्लान् भन्ने राख्छ। त्यसलाई चाहिँ कस्तो भने हामीसँग सर्टेन चिजहरू जुन छ मैले भने नि अघि, जस्तै एभरेस्टको कुरा गरेपछि तपाईँलाई मन लागोस् नलागोस् नेपालै आउनु पऱ्यो होइन। अब चाहिँ तपाईँको बुद्धको जन्मेको ठाउँ भनेपछि मन लागोस् नलागोस् हेर्नलाई आउनै पऱ्यो। सर्टेन चिजहरू त्यसपछि तपाईँको यो हिलिङ भइरहेको, जस्तै अहिले कोभिडकै हेर्दाखेरि पनि अन्य देशहरूभन्दा यहाँको चाहिँ तपाईँको त्यो हिलिङ पर्सेन्टेजहरू ज्यादा किन ज्यादा भन्दामा चाहिँ माउन्टेनहरूको लगायत चाहिँ हुन्छ नि यो खालको इन्भाइरोमेन्ट किन प्रिस्टाइन नेचरदेखि लिएर जुन वातावरण छ यसले पनि कहीँ न कहीँ असर पार्यो भन्ने खालको कहीँ न कहीँ चाहिँ त्यो रिफ्लेक्सन भएको देखिन्छ। त्यसले गर्दाखेरिमा पनि आउनुपर्ने चिज छ। र हामीले अहिले पछिल्लो समयमा के गरेको छौँ भने इन्टरनेट प्रेजेन्स जुन छ नि हाम्रो पहिलाको भन्दा यसलाई अलिक म्यासिभ तपाईँको इन्भेस्टमेन्ट हामी गर्दैछौँ। भर्चुअल उसमा प्लेटफर्ममा एकदम म्यासिभ इन्भेस्टमेन्ट गर्दैछौँ। त्यो इन्भेस्टमेन्टले गर्दाखेरिमा के हुन्छ भने अहिले जहिले पनि भनौँ न खर्च सदुपयोग कति मजा हुन्छ त्यो चाहिँ किन हामी ढुक्क पनि पर्यटन बोर्डले त अनुगमन खासै गरेको देखिँदैन। जस्तो नेपालमै कति इन्भेस्ट छ भनेर त थाहा नपाउने पर्यटन बोर्डले अब यो भर्चुअल सेटमा लार्ज स्केलमा चाहिँ अमाउन्टमा चाहिँ जुन खर्च गरिरहेको भर्चुअल सेटमा त्यसले चाहिँ ठ्याक्कै प्रभावकारी विदेशीहरूकोमा हाम्रो चाहिँ जे प्रमोसन हामी जे देखाउँदैछौँ त्यो ठ्याक्कै पुग्नेछ र त्यसले इफेक्टिभ चाहिँ भूमिका खेल्नेछ भन्ने कुराको विश्वास हामीले कसरी गर्ने? त्यो त अब कसरी हामी सुरु गर्दैछौँ, काम कम्प्लिट भए पछाडि के हो कसो हो हुन्छ नि त्यसको रिजल्टको आधारमा हुन्छ नि ऊ गर्दाखेरि उनी के अरे राम्रो हुन्छ। अदरवाइज कसरी विगतका हाम्रो अनुभवहरूलाई हेर्दाखेरि र हाम्रो मैले अघि तपाईँलाई 2-3टा इक्जाम्पल पनि दिएँ। हाम्रो मार्केटिङको स्ट्रेन्थ र हामीले जुन गरिरहेको काम कारबाहीको गतिविधि छ त्यो हेरे पछाडि पनि मलाई लाग्छ विश्वास नगर्नुपर्ने आधार छैन। तर नयाँ खालको हामीले चाहिँ यो गतिविधि सुरु गर्न हुनाले सुरुमा अलिक शङ्काको लाभ दिन सकिन्छ। तर हामी हाम्रो काममा पुरा कन्फिडेन्ट छौँ र हामी गर्छौँ पनि। हजुर, जस्तो अब नेपालकै कन्टेक्स्टको कुरा गरौँ, कोरोना भाइरसका कारण चाहिँ मान्छेहरूलाई आन्तरिक खासै चासो त नदिने रहेछ पर्यटन बोर्डले आन्तरिक पर्यटकहरूलाई होइन। तैपनि अब एउटा कुनै व्यक्ति कतै जान चाहन्छ भने यस्तो अवस्थामा होटल व्यवसायहरू बन्द छन्, त्यो व्यक्तिहरूलाई कसरी व्यवस्थित गरेर त्यो अनुसारको एउटा ट्र्याक बनाउन सक्दैन नेपाल पर्यटन बोर्डले? अब यो क्राइटेरिया चाहिँ नि पुरा गरेर तिमीहरूले होटल खोला अथवा यसो गर, यदि सेफ्टी कोही मान्छे तिम्रोमा आइपुग्छ भने त्यसलाई व्यवस्थित तरिकाले गर भनेर एउटा मापदण्ड तयार गर्न सक्दैन? यहाँ त सरकारी निकाय हो, नीति नियमको तहमा हुनुहुन्छ, यहाँले जे सर्कुल लगाइदिनु भयो त्यही चाहिँ बजारमा जान्छ भने यहाँ त खासै पर्यटन बोर्डमा आउने र घर जाने जस्तो मात्रै देखियो नि यो लकडाउनको जुन 6-7 महिनाको पिरियड छ यतिमा त। यहीँनिर मैले अघि तपाईँलाई स्टार्ट गर्दाखेरिमा जुन कुरा गरेको थिएँ त्यसमा फेरि हामी अर्कोतिर लाग्यौँ। जुन 3 महिनाको हामीले सर्भाइभल, त्यसपछि पछिल्लो 3 महिनामा जुन रिभाइभल भनिरहेको छौँ नि, अघि यहाँले भन्नुभएको चाहिँ सुरुको सर्भाइभल फेजमा हामीले के गरेका थियौँ काम भन्दाखेरिमा अब मेन कुरामातिर हामी लाग्यौँ। एउटा हामीले तथ्याङ्क निकाल्यौँ कति इन्भेस्टमेन्ट छ र कति रोजगार चाहिँ तपाईँको डाइरेक्टली इन्भल्भ कति रहेछन् रोजगार भन्दाखेरिमा 1 अरब तपाईँको 35-36 चाहिँ 1 खरब 35-36 अरब होइन। त्यस पछाडि चाहिँ तपाईँको प्रत्यक्ष इम्प्लोइड चाहिँ 2,73,000 रहेछन् होइन त। त्यस पछाडि अब हामीले के गर्यौँ भने गभर्मेन्टसँग लबी गर्नु, जस्तो यो म्यासिभ जुन इन्भेस्टमेन्ट छ नि यसलाई जोगाइदिनु पऱ्यो
जोगाउनु पऱ्यो नि त, किनभने व्यवसाय नै भयो भने खै त अब त्यसपछि तपाईँको यो रोजगारीका कुराहरू, सरकारको ट्याक्सेसहरूका कुराहरू विभिन्न छ नि, त्योसँग एसोसिएटेड भनेपछि त्यो इन्डस्ट्री जोगाउन सक्यो भने पो मान्छेहरूले फेरि नयाँ मान्छेमा चाहिँ इन्भेस्टमेन्ट गर्छ लगायतका कुरा हुन्छ नि। भनेपछि त्यो इन्भेस्टमेन्ट जोगाइदिनको लागि र त्यसपछि रोजगारी जुन असर परेको छ 2,73,000 भन्दा बढी मजदुरहरूलाई, मजदुर होइन जनशक्ति, सबै किसिमका जनशक्तिहरूलाई उहाँहरूलाई रिटेन पनि गर्नु पऱ्यो नि त, किनभने अल्टिमेटली काम गर्ने उहाँहरूले फेरि यो पेसाबाट डिस्प्लेस भएर अर्कोमा गएपछि फेरि त्यो खालको हामीले जेनेरेट गर्न गाह्रो हुन्छ भन्ने हिसाबमा चाहिँ हामीले नेपाल सरकारसँग निजी क्षेत्रको सहकार्यमा उहाँहरूसँग हामी हरेक दिन छलफल गरिकन के गर्दा बेस्ट हुन्छ भनेर मेजोरिटी तपाईँको ठुल्ठुलो इन्डस्ट्रीहरूको के निक्ल्यो भन्दामा 3टा चिजमा मेजर खर्च हुँदो रहेछ हेर्नुहोस्। एउटा ठुल्ठुलो होटेलहरूको इन्ट्रेस्टमा, त्यस पछाडि तपाईँको यो हाम्रो जनशक्ति व्यवस्थापनमा उहाँहरूको त्यो उसको खर्च र सानो होटेलहरूको चाहिँ तपाईँको यो रेन्टमा, यो 3टा मेजर कस्टहरू रहेछ। त्यसबाहेक अन्य इम्प्याक्टहरू त छँदैछ। भनेपछि यसलाई कसरी फेसिलिटेट गर्न सकिन्छ होइन, तपाईँको इन्डस्ट्री बच्यो भने पनि रोजगारीको कुरा हुन्छ। भने हामीले सरकारसँग लबी गरेर यो बजेट आउनुभन्दा अगाडि चाहिँ यसलाई यो खालको लगानी छ, यसलाई हामीले रिटेन गर्नुपर्छ, यसलाई जोगाइदिनुपर्छ र यो खालको म्यान पावर छ, यसलाई रिटेन गर्नुपर्छ भनेर हामीले लबी गरेका थियौँ। जसको फलस्वरूप यसपालिको नेपालको बजेटमा सम्भवतः पहिलोचोटि नेपालको पर्यटन क्षेत्रलाई अघि मैले यहाँलाई भने जस्तै सबभन्दा सुरुमा असर पर्ने र ढिलो रिकभरी हुने भनेर पनि मजासँग लेखिएको छ त्यहाँ, र साथसाथै पर्यटनमा अति प्रभावित क्षेत्र मध्येकोमा पर्यटन भनेर पनि बकाइदा लेखिने काम पनि भएको छ होइन। त्यो भनेको सरकारको तर्फबाट हाम्रो तपाईँको नेपाल पर्यटन बोर्ड निजी क्षेत्रको सहकार्यमा हामीले गरेको लबीको असर हो। र त्यसै गरिकन तपाईँको विभिन्न फन्डहरू 50 अरबको फन्ड, अनि त्यसपछि तपाईँको के अरे हाम्रो जनशक्तिलाई व्यवस्थापन काम भयो एउटा बाँकी छ फेरि यसमै। अनि अर्को चाहिँ के गर्यो भन्दा जस्तै आन्तरिक पर्यटनमा केही पनि हेरेन भन्नुभयो। यसपालिकै बजेटमा यहाँले हेर्नुभयो भने देश दर्शन भनिन्छ त्यहाँ होइन। देश दर्शन भनेको सिम्पल के थियो भने हाम्रो अजम्पसन चाहिँ के थियो भने 2-4 महिना पछाडि अलिकति नर्मल होला, त्यसपछि हामीले चाहिँ इन्टरनेसनल मार्केट स्लो भइरहेको हुन्छ, उसको स्योर छैन, आन्तरिक पर्यटकहरूलाई कहीँ न कहीँ त पठाइदिनु पऱ्यो, इकोनोमीलाई मुभमेन्ट गराउने भनेर यहाँ विदेशी आउन छोडेपछि बल्ल आन्तरिक पर्यटकतिर पर्यटन बोर्ड लाग्दैछ। र तर पनि यो कोरोनाको बिचमा मैले यहाँलाई सोधेको प्रश्न के थियो है, कोही एउटा व्यक्ति मानिलिनुहोस् काठमाडौँबाट पोखरा जाँदैछ, त्यो बिचमा उसलाई बस्ने खाने व्यवस्था त गरिदिनु पऱ्यो नि त, कोरोना छ, लकडाउन छ, यसलाई व्यवस्थित तरिकाले गर्नको लागि खोजेको कुनै विकल्पहरू छ कि छैन पर्यटन बोर्डसँग, यति मात्र बुझ्न खोजेको छ मैले चाहिँ भने। जस्तो देश दर्शनको कुरामा चाहिँ हामीले चाहिँ खास इकोनोमीलाई टुरिज्म इकोनोमीलाई मुभ गराउने कुराहरू हो होइन। त्यसले गर्दाखेरि जस्तै काठमाडौँबाट पोखरा जाँदै हुनुहुन्छ मानिलिनुहोस्, कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने पर्यटक स्तरीय होटेलहरू हैनलाई चाहिँ नि कोरोनाकै बिचमा लकडाउन, यो बिचमा पर्यटक यो जुन लकडाउन छ यसकै बिचमा चाहिँ नि यो मापदण्ड तयार गर्ने छ त्यो हैन, यति गर्दाखेरि होटलमा बस्न दिने। अहिले त त्यो अवस्था छैन नि। छ यहाँले त्यो ओभरलुक गर्नु भएको छ। यही रिभाइभलमा धेरै काम भएको छ। मैले त्यही भएर भने हामीले चाहिँ भन्न भ्याइरहेको छैनौँ अथवा सकिरहेको छैनौँ। हामीले यही तपाईँको रिभाइभलको टाइममा पनि त्यो तपाईँको एउटा प्रोटोकल बनाएको छ हेर्नुहोस्, हेल्थ हाइजिन एन्ड स्यानिटेसन प्रोटोकल भनेर बनाएको छ, जसमा चाहिँ कोभिडको अवस्थामा तपाईँको होटल खोल्दा कम भए पछाडि होटल खोल्दाखेरिमा अथवा रेस्टुरेन्ट खोल्दाखेरिमा, गाडी चलाउँदा टुरिस्ट ट्रान्सपोर्टेसन चलाउँदाखेरिमा, पर्यटक स्तरीय अफिस खोल्दाखेरिमा होइन, ट्रेकिङ गर्दाखेरिमा कसरी के तपाईँको चाहिँ हाम्रो पालना गर्नुपर्छ भनेर एउटा हामीले प्रोटोकल बनाएको छ भनेपछि 2-3 महिना अगाडि नै होइन। त्यो प्रोटोकलले के भन्छ भने जस्तै तपाईँले यहाँले भन्नुभयो जस्तै काठमाडौँबाट पोखरा जाँदा हुन्छ, पोखरा होटल खोल्नु नखोल्ने अथवा चाहिँ बिचको तपाईँको कुनै पर्यटकीय स्तरीय होटल छ भने उसले खोल्नुभन्दा अगाडि के पालना गर्नुपर्छ त, उसको रुमहरू कस्तो खालको बनाउने, तपाईँको छिर्ने बेलामा के गर्ने, स्टाफहरूलाई कसरी गर्ने होइन, गेस्ट ह्यान्डल कसरी गर्नेदेखि लिएर सारा संसार तपाईँको एउटा पुस्तकै छ। अब तपाईँलाई म अब अलिक पछाडि दिउँला पनि, त्यसले तपाईँको डिटेलमा त्यसको बारेमा हामीले मेजर पर्यटन क्षेत्रका सबै चिजहरू त्यसमा राखेको छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरिमा त्यही भएर तपाईँलाई याद भएदेखि हाम्रो साउनको 15 देखि होटलहरू खोल्ने पनि भनेको थियो नि होइन त। त्यो खोल्नु हो, त्यो के आधारमा खोल्ने थियो भने जुन हामी प्रोटोकल बनाएको थियौँ नि यो बन्दाबन्दीको टाइममा, सुरुको टाइममा जुन गऱ्यौँ नि, रात दिन बसेर काम गर्नु परेको थियो, त्यो पहिलो अनुभव थियो र अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसेसको आधारमा हामीले हेरेर चाहिँ त्यसलाई बनाएका छौँ। त्यो रिलिज भएको छ, अहिले त्यो इन प्लेस छ। त्यही हिसाबमा तपाईँको धेरै काम कार्यहरू छ र त्यो एक्टिभ। अब यो पर्यटन क्षेत्रसँग सम्बन्धित कतिपय व्यवसायीहरू चाहिँ विस्थापित हुने अवस्थामा पनि पुग्न लागिसकेको जस्तो अब धेरै गुनासोहरू मैले विभिन्न व्यवसायीहरूसँग पनि कुरा गरेँ। पर्यटन बोर्डले त हामीलाई खासै चासो दिँदैन, हाम्रो व्यवसाय एकदमै डुबिसकेको छ भनेपछि तिनीहरूको पुनरुत्थानका लागि चाहिँ अब पर्यटन बोर्ड के हेरेर बसिरहेछ अथवा उनीहरूलाई चाहिँ के गर्ने के छ योजना? यस्तो छ, पर्यटन बोर्डको कहिलेकाहीँ मैले भन्छु नि हामीसँग हाम्रो हैसियत भन्दा नि कहिलेकाहीँ बढी एक्सपेक्टेसन हुन्छ होइन, त्यसले गर्दा असिलो हुन्छ। हामीले के गरिरहेछौँ के हेरिरहेछौँ भन्दा पनि जुन अहिले यहाँले उठाउनु भयो नि जस्तै व्यवसायहरूको समस्या तथा तपाईँ जनशक्तिहरूको समस्या लगायतका पर्यटन क्षेत्रसँग सम्बन्धित समस्याहरूलाई हामीले पुलको रूपमा काम गर्छौँ क्या। हामी
तपाईँले ठ्याक्कै यसो गर्नु जस्तो पर्यटन क्षेत्र सरकारले एकदमै अग्रस्थानमा राखेको छ नेपालको आय स्तर र नेपालको इकोनोमीमै त्यसले चाहिँ डाइरेक्ट असर गर्छ हैन पर्यटन क्षेत्रलाई एकदम लार्ज स्केलमा लैजानुपर्छ भनेर बहस पनि हुन्छ पर्यटन क्षेत्र राम्रो भयो भने चाहिँ यहाँ भिरकुटी मण्डपमा बसेर यहाँहरूले जस खाने अब उनीहरू धराशायी हुँदाखेरि त यहाँहरूले त पुनरुत्थानको लागि उनीहरूलाई केही राहतको प्याकेजहरू केही त दिनु पर्यो नि सर मजासँग जुन यो 3 महिनाको होमवर्क छ नि यसमा यहाँले सोध्नु भएको कुरो सबै उत्तर त्यसैमा छ जुन 3 महिनामा हामीले काम गऱ्यौँ सुरुको 3 महिना त्यसमा हामी हरेक दिन निजी क्षेत्रका तपाईँको अब इन्डिभिजुअलको कुरा नगरौँ हामीले पर्यटन सङ्घका जुन छाता सङ्गठनहरू हुनुहुन्छ छाता सङ्गठनको तपाईँको प्रतिनिधिहरूसँग बसेर उहाँहरूकै सल्लाहमा उहाँहरूकै पिरमा मैले जुन 3टा कुरा आइडेन्टिफाई गरेँ नि ती लगायतका यावत कुराहरूमा उहाँहरूकै व्यवसायीहरूको प्रतिनिधिमूलक संस्थाको प्रमुखहरूसँग लगायतका प्रतिनिधिहरूसँग बसेर छलफल गरेर उहाँहरूको पिरमर्कालाई कसरी समाधान गर्न सकिन्छ अथवा कसरी फेसिलिटेसन गर्न सकिन्छ ठ्याक्कै समाधान हामीले सक्दैनौँ तर फेसिलिटेसन गर्न सक्छौँ नि त हो त्यसकै प्रभावस्वरूप बजेटमा रिफ्लेक्सन भएको छ र 50 अरबको जुन तपाईँको चाहिँ कोषहरू बनेका छन् त्यसपछि तपाईँलाई पुनर्कर्जाहरूको अथवा त्यो कर्जामा पुनर्ताजगीकरण गर्ने भनेको छ पर्यटन क्षेत्रको नै त्यो त्यसको उपज हो भनेपछि हामीले हाम्रो तर्फबाट लायक स्थिति गरेर हामी उहाँहरूकै निरन्तर सम्पर्कमा इन्डिभिजुअल कुरा नगरौँ होइन त सङ्घ संस्थाहरूको हुन्छ नि जुन प्रतिनिधिमूलक संस्थाहरू छ उहाँहरूकै एडभाइसमा चाहिँ तपाईँको उहाँहरूसँगै गरेर लबी गरेर सरकारसँग 2-4 कामहरू गरेका छौँ जसले चाहिँ तपाईँको व्यवसायहरूलाई र तथा पर्यटनमा लागेका अन्य महानुभावहरूलाई केही न केही राहत दिने खालको सरकारबाट प्याकेजहरू घोषणा बनाएको छ त्यो मौद्रिक नीतिमा पनि पछि बनाउने बेलामा त्यसमा पनि फेरि हामी उहाँहरूसँगै मिलेर मजासँगको तपाईँको हाम्रो चाहिँ सहजीकरण गरेर त्यसमा पनि रिफ्लेक्सन भएको अब यो त भयो कोरोनाले पारेको प्रभावको बारेमा समग्रमा अब पर्यटन क्षेत्रलाई नयाँ मोडतर्फ लानुपर्छ अथवा होइन यही ट्र्याकमा ठिक छ अहिले हामी जसरी हिँडिरहेछौँ यसै गरी नै अगाडि बढ्दाखेरि अब पर्यटन क्षेत्रलाई चाहिँ नि साँच्चै देशको चाहिँ एउटा आर्थिक मेरुदण्डको रूपमा हामीले बनाउनुपर्छ र यसलाई नयाँ कार्यढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने जस्तो केही योजना छ नेपाल पर्यटन बोर्डसँग मजासँग हाम्रो अहिले तपाईँको अहिले भन्छ न्यू नर्मल होइन त त्यसपछि न्यू नर्मलमा अब कसरी पर्यटनलाई पहिला जुन हामीले ट्रेडिसनल हिसाबमा मार्केटिङ गरिरहेको थियौँ अथवा प्रमोसन गरिरहेको थियौँ अब त्यो काम नगर्ला होइन त काम नगर्छ पनि भनेपछि नयाँ नयाँ हिसाबमा कसरी यसलाई जाने भन्ने हिसाबमा हामीले काम गरिरहेको छौँ र त्यही भएर हाम्रो यो टुरिज्म रिकभरीको एउटा टास्क फोर्स पनि 2-3 दिन अगाडि बनेको छ त्यसमा तपाईँको पर्यटन क्षेत्रका विज्ञहरू पर्यटन क्षेत्रमा 35औँ 40औँ वर्ष अनुभवीहरू नेपाल पर्यटन बोर्डका पूर्व कार्यकारी प्रमुखहरू लगायतको टोलीहरूको र मेजर एसोसिएसनका हेड्सहरू राखेको एउटा कमिटी बनेको छ त्यसले फेरि हामी इन्टरनेसनल कम्युनिटी जुन पर्यटनमा काम गरिरहेको UNWTO WTTC भन्ने त्यस पछाडि स्कल भन्ने पाटा इन्टरनेसनल लगायतको टोलीहरूसँग बसेर इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू के छ र हाम्रा उहाँहरू दिग्गजहरूको तपाईँको आफ्नो अनुभवमा यस्तै खालको पहिला विगतको क्राइसिस अथवा यस्तै खालको क्राइसिसहरूमा उहाँहरूले गर्नुभएको आइडिया सबैलाई हामीले मथेर र हाम्रो आफ्नो यहाँ वर्किङ कमिटी पनि बनेको छ त्यो कमिटीले उहाँहरूको एडभाइसमा नेसनल इन्टरनेसनल तपाईँको सबैलाई रिभ्यू गरिकन कसरी बेस्ट जान सकिन्छ भनेर त्योमा काम भइरहेछ त्यसभन्दा बाहेक चाहिँ जुन हामीले इन्टरनली जुन रेगुलर गरिरहेको छौँ त्यसमा हाम्रो कामको अर्को वर्किङ स्टाइलहरू चेन्ज भएको छ अहिले हामीले वेब बेस्ड मैले अघि पनि भने भर्चुअल मार्केटिङमा हामी अलिक बढीभन्दा बढी फोकस गर्दैछौँ हामी लगानी गर्दैछौँ तपाईँको यो इन्टरनेट मार्केटिङमा सोसियल मिडिया लगायतकोमा हामी लगानी गर्दैछौँ त्यहाँबाट पनि त्यसको आफ्नो हिसाबको एउटा आउटपुट मजासँग आउँछ र यतापट्टिको टिमले दिने रेकमेन्डेसनको आधारमा अब त्यसलाई हामी फेरि एकदम अग्रेसिभली हामी अगाडि बढ्ने भनेर छ र फेरि अर्को थप तपाईँलाई कुरा के भन्दाखेरिमा हाम्रो 2टा एयरपोर्ट होइन तपाईँको लुम्बिनी र पोखरा पनि आउनु ला हुनाले अहिले स्टार्टिङमा लुम्बिनीको फर्स्टमा सुरु हुन्छ भने लुम्बिनी क्षेत्रलाई पनि किन अहिले काठमाडौँमा मात्रै तपाईँको एयरपोर्ट एउटा मात्रै भएको हुनाले धेरै जसो गतिविधि काठमाडौँ केन्द्रित छ भनेपछि लुम्बिनीलाई पनि अब लुम्बिनी वरिपरि क्षेत्रलाई पनि अलिकति विकास विस्तार गर्नु पऱ्यो भनेर लुम्बिनीमा आइसकेको पर्यटकहरूलाई चाहिँ हामीले 3 भागमा फेरि त्यहाँबाट तपाईँको पठाइदिने डाइभर्सिफाई गर्ने एउटा रिलिजियस साइट लुम्बिनी एचडिज भएको त्यसबाहेक रिलिजियस अर्को स्वर्गद्वारी हुनसक्छ स्वर्गद्वारीतिरको लिङ्केज त्यसै लुम्बिनीमा आएको टोलीहरूलाई हिल स्टेसन भनेर पाल्पा तानसेनको लगायतको एरियाहरूतिर पठाइदिने खालको कुरो छ भनेमा अर्को चाहिँ तपाईँको नेचर बेस्ड टुरिज्म ती 3टाबाट त्यो लुम्बिनीमा आएको टुरिस्टहरूलाई त्यो 3तिर छ नेचर बेस्ड भनेपछि आइदर बर्दियातिर जाने अथवा चितवनतिर आउने होइन अनि तपाईँको नेचर बेस्डमा होइन त्यसपछि तपाईँको धार्मिकमा तपाईँको देवघाट अथवा स्वर्गद्वारी अथवा वरिपरि साइडकाहरू त्यतातिर बढी फोकस गर्ने हिल स्टेसन पाल्पा तानसेन होला अथवा चाहिँ अर्घाखाँचीतिरको विभिन्न ठाउँहरू छन् त्यतातिर पनि लैजान सकिन्छ कि भने फेरि त्यसमा पनि अर्को टास्क फोर्स बनेर 1 हप्ता जति भयो त्यसमा पनि तपाईँको विज्ञहरू राखेर हामीले काम सुरु गरिसकेका छौँ बुझ्नु भएन भनेपछि हामी त्यसै बसिरहेको छैनौँ हाम्रो यहाँ भ्याइ नभइ चाहिँ काम गरिरहेको छौँ मात्रै नेपालको पर्यटन क्षेत्र र कोरोनाले पारेको प्रभाव र भावी योजना के छ भन्ने विषयमा हामीले यहाँसँग थोरै जान्ने प्रयत्न गऱ्यौँ बिजनेस प्लस टेलिभिजनमा यहाँले समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् अब हामीले गरिरहेको कुराहरू कतिपय हामीले भन्न भ्याएका थिएनौँ तपाईँको टेलिभिजनले अब आज मौका दिनुभयो
यो कुरो चाहिँ हामीले मजासँग काम गरिरहेछौँ। निजी क्षेत्रको यो साझा संस्था हो, लगायत पर्यटनसँग चासो राख्ने व्यक्तिहरूको संस्था भावनाले निजी क्षेत्र तथा पर्यटनसँग लागेका मान्छेहरूको पुनरुत्थान गर्नलाई, उहाँहरूको विकास विस्तार गर्नलाई यो दत्तचित्त भएर काम गरिरहेछ भन्ने तपाईँको टेलिभिजन मार्फत सन्देश दिन पनि चाहन्छु र यहाँहरूले मौका दिनुभएकोमा धन्यवाद पनि भन्न चाहन्छु। नमस्कार। धन्यवाद। दर्शकवृन्द, आजको लागि बिजनेस प्लस विशेष संवादको समय सकिन लाग्यो। आज हामीले कुरा गऱ्यौँ नेपालको पर्यटन क्षेत्र, कोरोना प्रभाव र भावी रणनीतिका बारेमा। हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका निर्देशक मणि लामिछानेज्यू। आजको लागि हामी बिदा चाहन्छौँ। अर्को कुनै विषयका साथमा फेरि पनि आउनेछु। नमस्ते।